नेपाल किन बन्न सकेन भन्ने बहस बौद्धिक वर्गका लेख रचना र चिन्तनमा निकै हल्ली खल्लीका रूपमा स्थान पाएको विषयवस्तु हो। आफ्नो देश नबनेको चिन्ता कसलाई हुँदैन र? पढेका हुन् वा अशिक्षित हुन्, धनी देशको नागरिक बन्ने सपना कसले सँगालेका हुँदैनन् र? नेपाल नबन्नुका पछाडि निकै कारणहरू रहेका छन्। किन बनेन भन्दा पनि हामीले किन बनाउन चाहेनौँ वा सकेनौँ भन्ने कुरा अहिलेको प्रमुख चिन्ता र चासोको विषय हो। नेपालीहरूले इतिहासमा कसैको उपनिवेश भएर रहनु परेन। यो नेपालीहरूको लागि खुसीका कुरा भए पनि यही कुराले नै सायद घर गरेर होला नेपाल बन्न नसकेको पनि। हामीले बैरीका विरुद्ध क्रान्तिको धावा बोल्नै परेन अनि हामीमा त्यो इख पनि पलाएन जसरी भारतीयहरूमा अङ्ग्रेजका विरुद्ध पलाएको थियो। हामीले दुःख खेप्नै परेन, हामीले इख पाल्नै परेन अनि देश कसरी बन्छ? नेपालमा अहिले नाम मात्रको जति पनि विकास भएको छ त्यो पनि उसको आफ्नो बलबुतामा नभएर विदेशको सहयोग र अनुदानमा भएको विकासको प्रतिफल हो। देश कसरी बन्यो भनेर बुझ्नका लागि हामीले बेलायतको, चीनको, जापानको, सिङ्गापुरको इतिहास पढ्नुपर्छ। भारत कसरी बन्यो भन्ने बुझ्नुपर्छ। बेलायत कसरी बन्यो, अमेरिका कसरी बन्यो, युरोप, क्यानाडा र अस्ट्रेलिया कसरी बने, पहिले त्यो हेर्नुपर्छ अनि मात्र हाम्रो देश बनाउन सकिन्छ भन्ने धारणा आउन सक्छ। नत्र भने चिया र रक्सीको चुस्कीमा देश बिग्रियो, देश बनेन भनेर चिन्ता मात्रै गर्ने हो भने देश कहिल्यै बन्ने छैन। होइन भने उहिले नै नेपाल बनिसक्ने थियो। त्यसैले देश बनेन भनेर मात्र सुगा रटाइ गर्ने होइन कि देश के गरी बनेन भनेर पनि बुझ्नुपर्छ। कसले बनाउन दिएनन् भनेर पनि गहिरिएर हेर्नुपर्छ। अति सरल र सामान्य अर्थमा लिने हो भने जहिले पनि यथास्थितिवादी शक्तिहरूले नै देशलाई अधोगतितिर धकेलेको देखिन्छ। त्यसैगरी नेपालमा हुने भारतीय निर्देशनका क्रान्तिहरू र क्रान्ति व्यवस्थापन गर्न नसक्ने अदूरदृष्टि भएका नेताहरूको क्रियाकलापकै कारणले पनि देश नबनेको हो। देश बनाउन त नेतृत्व तहमा एउटा दृढ सङ्कल्प चाहिन्छ, प्रचुर सपना र आस्था चाहिन्छ। सबैभन्दा मुख्य कुरा त के हो भने नेतृत्व तहमा बस्ने नेताले आफूले त्याग गर्न सक्नु पर्यो। आफूले त्याग गर्न र अनुशासनमा बस्न सकेको छ भने मात्र अरूलाई भन्न वा अहराउन सकिन्छ। 2046 सालको क्रान्ति सफल भइसकेपछि राजा वीरेन्द्रले काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहलाई प्रधानमन्त्रीको अफर गरेका थिए। तर गणेशमानले त्यो अफरलाई अस्वीकार गरेर एकै सासमा हुन्न भनिदिए र मभन्दा कृष्णप्रसाद भट्टराईलाई बरु विश्वास गर्नुहोस् भनेर राजालाई सल्लाह दिए। त्यो उनको दूरदर्शीपना थियो। नेपालमा सबैभन्दा खतरनाक रोग के छ भने म अरूभन्दा जान्दछु, म जति त यो धरतीमा अरू कोही पनि जान्दैन। रोग यही नै रहेको छ। आफूलाई थाहा नभएको अथवा न्यून ज्ञान भएको कुरालाई लिएर पनि अरूलाई अर्थी बुद्धि दिने संस्कार जुन छ नेपालमा त्यो अत्यन्त खराब रहेको छ। पहिले त आफूले जान्नु पर्यो अनि मात्र अरूलाई भन्न मिल्छ। यो रोग नेपालका प्राय सबै नेताहरूमा देखिन्छ। प्रतिबद्धता भएको एउटा राजनेताले कसरी आफ्नो माटोलाई माया गर्छ भन्ने कुरा धेरै टाढा गएर सिक्नै पर्दैन। छिमेकी भारतको बिहारका मुख्यमन्त्री नीतिश कुमारको विकास शैलीलाई हेरे पुग्छ। लालुले खग्रास पारेको बिहारलाई नीतिश कुमारले जसरी विकासीय छलाङ मारेर अहिलेको परिवर्तनशील बिहार बनाए त्यस्तो राजनेता अहिलेको नेपाललाई चाहिएको छ। हुन त नेपालमा अहिले पनि कछुवाको तालमा आफ्नै तालका विकासका कार्यहरू भइरहेका छन्। तर त्यस्ता विकासका कार्यहरूले नेपालको काया पलट हुने सम्भावना भने कम देखिन्छ। यस्तो परिस्थितिमा भन्न खोजिएको चाहिँ के हो भने नेपालमा विकास र निर्माणका कुरामा आँधीहुरी ल्याउन खोज्ने नेता नै चाहिएको छ। यसैगरी नेपालको विकासको बाधक भनेको नेपालमा हुहारहुहार्ती मौलाइरहेको भ्रष्टाचार पनि हो। नेताहरूले र निजामती कर्मचारीहरूले भ्रष्टाचार गरेको पक्कै राम्रो होइन, तर उनीहरूलाई भ्रष्टाचार गरेको भन्दै गर्दा नेपाली जनताहरूले पनि आफ्नो आचरण सुधार्नुपर्ने देखिन्छ। एउटा विद्यार्थीले परीक्षामा आफै चिड चोर्छ अनि नेतालाई चोर भ्रष्टाचारी भन्छ। एउटा व्यापारी दाल चामलमा आफै ढुङ्गा मिसाउँछ अनि नेतालाई भ्रष्टाचारी भन्छ। एउटा किसान पनि जो वास्तवमा श्रमजीवी हो उसले भैँसीको दुध दुहेर खाँटी दुध बेच्दैन, पानी हालेर बेच्छ अनि अरूलाई भ्रष्टाचार भन्छ। त्यसैले भ्रष्टाचारलाई न्यूनीकरण गर्न वा समाप्त गर्न जनस्तरबाट नै यसको सुरुवात हुनुपर्ने देखिन्छ। नेपालमा अहिले जोसँग पैसा छ उसको नै इज्जत भएको देखिन्छ, जुन पक्कै पनि राम्रो होइन। इज्जत उसको हुनुपर्छ जसको सही आचरण हुन्छ, सही सोच हुन्छ र जसले देश र जनताको निम्ति सही काम गरेको हुन्छ।
पैसा भएकाहरूको पैसा कहाँबाट आयो भनेर छानबिन हुनुपर्छ र यदि गलत तरिकाबाट वा भ्रष्टाचारबाट पैसा कमाएको रहेछ भने त्यस्तालाई सामाजिक बहिष्कार गर्नुपर्छ, जसले गर्दा उसले फेरि भ्रष्टाचार गर्ने सोच्यो भने मात्र पनि उसको हात कामोस्, उसले 1000 पल्ट सोच्नु परोस्। त्यस्तै त्यो बाहेक राज्य कोषको रकम खाने, नमिल्ने काम बनाइदिन्छु भन्दै रकम असुल्ने, यी कुराहरू पनि सामान्य भइसकेका छन् नेपालमा। देशमा भइरहेको सबैभन्दा ठुलो भ्रष्टाचार भनेको श्वेत गृही भ्रष्टाचार रहन्छ। व्हाइट कलर करप्सन भ्रष्टाचारमा सबै कुरा हेर्दा मिलेकै देखिन्छ, कागजपत्र मिलेको देखिन्छ, प्रक्रिया मिलेको देखिन्छ, नीतिगत हिसाबले मिलेको देखिन्छ। तर शक्तिमा रहेका ठालुहरूले मिलेर गरेको कामहरू व्हाइट कलर करप्सनका रूपमा अहिले देखिएको छ। हामी यो चरणमा हुँदाहुँदै नेपालमा व्यवस्था स्वयं नै भ्रष्टाचारी व्यवस्था बनिसकेको छ। यस्तो व्यवस्थाको नाम राजनीति शास्त्रका अनुसार क्लिप्टोक्रेसी हो, अर्थात् चोरतन्त्र। त्यसै गरी अहिले नेपालमा अर्को मौलाइरहेको महामारी हो नेपोटिजम, अर्थात् नातावाद, साथीवाद। कतिपय योग्य मान्छेहरूको कदर नहुँदा नातावाद र कृपावादकै भरमा कति नियुक्तिहरू भइरहेका हुन्छन् नेपालमा। लामो यात्रा तय गर्नु छ भने पनि यात्राको सुरुवात पहिलो पाइलाबाट नै हुने गर्छ। यो एउटा प्रख्यात चिनिया भनाइ हो। आजको दिनमा उक्त भनाइलाई व्यवहारमा अवलम्बन गर्न सकेकै कारण चिनियाहरूले प्रगतिको शिखर चुमिरहेका छन्। तर नेपालको सन्दर्भमा हेर्ने हो भने हामी लामो यात्राको सपना त देख्छौँ, तर एक पाइलासम्म पनि अघि सार्न सकेका छैनौँ। नेपालको समग्र विकासमा हामी कोही पनि मोहित देखिँदैनौँ, बरु हामीहरू सबै ससाना स्वार्थमा अल्झिरहेका छौँ। त्यसैले राजनीतिक दल तथा तिनका नेता कार्यकर्तादेखि लिएर प्रशासन, संयन्त्र एवं कर्मचारी तन्त्र, जनता, छिमेकी मुलुक र दात्री निकाय नेपालका विकासका बाधकहरू हुन्। हरेक क्षेत्रमा भ्रष्टाचार बढ्नु र समाज अराजक बन्दै जानु पनि नेपाल समृद्ध नहुने अर्को कारण हो। अहिलेसम्म भ्रष्टाचारीलाई गतिलो कारबाही नगरेकैले इमान्दार कर्मचारीले समेत भ्रष्टाचारीहरूकै पथमा आफूलाई समाहित गर्नुपर्ने अवस्था सिर्जना भएको छ। विकसित मुलुकमा समेत केही भ्रष्टाचार हुन्छ, तर नेपालमा भने भ्रष्टाचार निर्मूल गर्ने भनिएको न्यायिक निकायमा नै यसले जरा गाडेर बसेको छ। नेपाल नबन्ने प्रमुख कारक बहुदलीय प्रतिस्पर्धामा राजनीति गरिरहेका राजनीतिक दलहरू नै हुन्। सत्तासीन दल भएर 18 देखि 20 घण्टा काम गरिरहेका छौँ भन्ने भाषण दिनेहरूले गर्वका साथ भन्न सक्ने कुनै एउटा काम फत्ते गर्न सकेका छैनन्। बुढेसकालमा नेतृत्व तहमा पुगेका नेताहरू सत्ता टिकाउने नाममा आफ्नै दलभित्र अन्य दलहरू र शक्ति केन्द्रलाई रिझाउँदै सत्ताबाट बाहिरिन्छन्। उनीहरूको ऊर्जा म्यानेजरको भूमिकामा खपत हुने हुँदा विकासको यो कार्यक्रम चाहिँ टुङ्गो लगाएरै छाड्छु भन्ने प्रतिबद्धता लिन चुकिरहेका हुन्छन्। वर्षायाममा बाटो भत्किँदा वा पहिरो जाँदा हाम्रा इन्जिनियर र ठेकेदारहरू पैसा खाने अवसर आयो भनेर खुसी हुन्छन्। बजेट सक्ने नाममा अन्तिमका 2 महिना रातारात कमसल र गुणस्तरहीन काम गरिन्छ। यो विगतदेखिकै ट्रेन्ड हो नेपालमा। हामीले पद्धतिको विकास गर्नेतर्फ कहिल्यै ध्यान दिएनौँ। यदि पद्धति बसेको भए जो पदमा आए पनि काम आफ्नै ढङ्गले चल्थ्यो, तर पद्धति यानि कि सिस्टम नहुँदा सबै काम व्यक्तिमा निर्भर रहन्छ। नेपालमा ठ्याक्कै त्यही भएको छ। सही पद्धति बस्ने हो भने विकासका निम्ति यो राजनीतिक व्यवस्था त्यो राजनीतिक व्यवस्था भन्ने चाहिँदैन। हिजो जसरी अमेरिका, जापान र युरोपले आफ्नो समृद्धिका निम्ति पद्धति निर्माण गरे, अहिले चिनिया र भारतीयले त्यो पद्धति निर्माण गरिरहेका छन्। त्यसैले आजसम्म भ्रष्टाचारीलाई उदाहरण दिन मिल्ने गरी कारबाही नहुनु र सुशासनको सट्टा भ्रष्टाचार पद्धति बन्नु नेपालको विकासको दुर्भाग्य हो।